नमस्कार प्रिय भक्त वत्सलहरू, आज म तपाईँ हाम्रो घर आँगनमा पाइने सिस्नो, जुन सिस्नोको सेवन हाम्रा लागि कति फाइदाजनक छ त, कति लाभप्रद छ त, यस विषयमा कुरा गर्छु। सिस्नोबाट लिन सकिने फाइदाहरू र लाभका कुराहरू गर्छु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। कुनै बेला घरमा दुई छाक खानाको जोहो गर्न नसक्नेहरूले समेत तुच्छ खानाको रूपमा सिस्नोलाई लिने गर्थे। ठुलाबडा धनी मान्छेले, धनी मानीले सिस्नो खाँदा जात जान्छ भन्ने गरिन्थ्यो त्यो बेला, होइन? तर अहिले सहरमा भव्य भव्य होइन डिपार्टमेन्टल स्टोर, तारे होटलदेखि रेस्टुराँहरूमा महँगो परिकारको रूपमा अहिले सिस्नोलाई बेच्न थालिएको छ। पहिले पहिले सिस्नो खानेहरूले पनि घर बाहिर आँगनमा बारीको पाटामा पकाएर खाने गर्थे, होइन? घरभित्र्याउन हुँदैन, घरमा भित्र पकाउन हुँदैन सिस्नो भन्थे। तर अहिले महँगा महँगा डिपार्टमेन्ट स्टोर होइन हजारौँ रुपियाँको सिस्नो विभिन्न ग्रोसरी स्टोरबाट किनेर लगेर मान्छेहरूले पकाएर खाने गर्छन्। हेर्नुहोस् त जमाना बदलिएको, फेरि पहिलेको जस्तो ताजा सिस्नो अहिले कहाँ पाइन्छ र? कलिला मुन्टा कहाँ हो र? अहिले सिस्नोको बोटै सुकाएर बनाएको धुलो पाउडर होइन त्यसको बिक्री अहिले अत्यधिक छ सहर क्षेत्रमा। थुप्रै एग्रो प्रोडक्ट कम्पनीले सिस्नो उत्पादन र प्रशोधन गर्ने गर्छन्। अहिले बारीमा लगाएर, सिस्नो नै लगाएर, त्यति मात्र होइन मेरो प्रिय मन, अहिले सिस्नो देशभित्र मात्र नभएर देश बाहिर पनि होइन बेलायत, अमेरिका, जापान, हङकङ, कोरिया जस्ता मुलुकहरूमा नेपालबाट सिस्नो पठाइने गरिन्छ अरे। देशका विभिन्न ग्रामीण मुलुकहरूमा सङ्कलन केन्द्रहरू खोलेर सहरमा सिस्नो भित्र्याउनेहरू पनि धेरै छन् अहिले हाम्रो देशमा। हेर्नुहोस् त समय फेरिएको, सिस्नोको महत्त्व कम भएको भए त, कम महत्त्वको चिज भए त सिस्नोलाई यसो गरिन्थ्यो होला र? गाउँघरमा खेतीसम्म गर्न नपर्ने होइन, स्याहार सुसार पनि गर्न नपर्ने, बारीको डिल, खोलाको छेउछाउ, खोल्सामा प्रशस्तै पाइने सिस्नोको राम्रो मूल्य र बजार पाउन थालेपछि अहिले मान्छेहरू यसको व्यापारमा पनि हौसिएका देखिन्छन्। तर वास्तवमै सिस्नोप्रति यति धेरै चाख बढ्नुको कारण यो अति नै गुणकारी र अति नै उपयोगी र स्वास्थ्यवर्धक भएको कारणले हो। ताजा सिस्नोको मुन्टाको तरकारी नै खान नपाए पनि सिस्नोको धुलोलाई दाल, ढिँडो र सुपका रूपमा पनि खान सकिन्छ। सिस्नो पोषिलो त छ, सँगसँगै रोग प्रतिरोधात्मक क्षमता पनि अधिक हुन्छ मेरो प्यारे महोदय सिस्नोमा। गाउँघरमा पाइने सिस्नोलाई गाई बस्तुको लागि खोले वा गरिबहरूको तरकारी खाने चिजका रूपमा लिइन्थ्यो पहिले, होइन? तर यो वास्तवमै औषधिको गुणले भरिएको चिज हो मेरो प्यारे महोदय, औषधि नै हो यो भन्दा पनि फरक पर्दैन, जुन कारणले यसको माग र चाख अति नै बढेको छ मेरो प्रिय महोदय। सिस्नो नदेखेका हामी धेरै पनि हुन सक्छौँ, तर यो अत्यन्तै फाइदाजनक छ। हरियो पातमा काँडा भएको घाँस आकारको हुन्छ सिस्नो, यसलाई पोल्ने घाँस पनि भन्ने गरिन्छ। र सिस्नोलाई गाई भैँसीलाई खुवाउँदा दुध धेरै दिने र दुध मिठो पनि हुन्छ भन्ने गरिन्छ। र सिस्नोबाट बनाएको दाना कुखुरालाई खुवाउँदा होइन कुखुराले पनि धेरै अन्डा दिन्छ भन्ने गरिन्थ्यो, मैले यो कुरा सुन्ने गर्थेँ धेरै ठाउँमा यस्तो भन्ने गरेर, अथवा यस्तो प्रचलन छ कि खुवाउने गरिन्छ सिस्नोको प्रयोग है। र अब खास सिस्नोमा के पाइन्छ त, जसको यत्रो कुरा भयो, रायोको सागमा 350 आयु भिटामिन मात्रै पाइन्छ भन्ने गरिन्छ भने, अथवा रायोको सागमा 350 आयु भिटामिन मात्रै पाइन्छ भने सिस्नोमा 1200 आयु पाइन्छ। भिटामिन ए र भिटामिन सी अत्यधिक पाइन्छ यो सिस्नोमा है। तपाईँले यो बुझ्नुहोस् कि भिटामिन पाइने अन्य तत्त्वहरूभन्दा सिस्नोमा सबैभन्दा बढी भिटामिन हुन्छ। सिस्नोको नियमित सेवन गर्दा किडनीको समस्या समाधान गर्ने, पिसाब पोल्ने समस्या समाधान गर्ने, दम बाथ डायबिटिज होइन त्यसै गरी अब रगत उत्पादन गर्ने हेमोग्लोबिनको मात्रा बढाउने काम यसले गर्छ। सिस्नोको मेहेन्दी बनाएर लगाउँदा होइन कति धेरै लाभ लाभ होइन, कपाल झर्नबाट सिस्नोले रोक्छ। चाया परेको व्यक्तिलाई सिस्नोको प्रयोगले बहुत फाइदा गर्छ। महिनावारी अनियमित हुने, महिनावारी गडबडी भएका महिलाहरूलाई सिस्नोको सेवन लाभदायक हुन्छ। ग्यास्ट्रिकको समस्या,
स्त्री रोग, बात, खाना नरुच्ने, मधुमेह, उच्च रक्तचाप, सुगर, जन्डिस, प्यारालाइसिस, पत्थरी, जुका, अल्सर, त्यसै गरी कब्जियत, पायल्स, युरिक एसिड, मूत्र रोगी, रक्त अल्पता, नपुंसकता, बाँझोपना भएका बिरामीका लागि पनि सिस्नो उपयोगी मात्रै होइन अति प्रभावकारी मानिन्छ। त्यसै गरी पुरुषको शुक्रकीट उत्पादन होइन, भाँचिएको र मर्केको हाड जोड्न, आँखा तेजिलो बनाउन, अनुहार चम्किलो बनाउन, शरीरलाई फुर्तिलो बनाइराख्न, छरितो र आकर्षक बनाउन, ढाड दुख्ने, घुँडा जोर्ने दुख्ने होइन, झस्को पसेको, त्यसै गरी सर्को परेको, लोला हान्ने जस्ता रोग निको पार्न पनि सिस्नोले बहुत राम्रो काम गर्छ। हेर्नुहोस् त, सिस्नोको प्रयोग कति फाइदाजनक छ हाम्रा लागि। सिस्नोको मुन्टा पाउनुभयो भने तरकारी बनाएर खानुहोस्, नत्र पाउडर सिस्नोको धुलो होइन अहिले विभिन्न ग्रोसरी स्टोरहरूमा पाइन्छ, यसलाई झोल बनाएर खानासँगै प्रयोग गर्न सकिन्छ र उमालेर सुपका रूपमा पनि खान सकिन्छ होइन। सिस्नोमा पाइने जुन रौँ जस्तो झुसमा हुने जुन फ्रमिक अम्ल हुन्छ त्यसले पोल्ने र हिस्टामाइनले सुन्निने भएको कारणले पीडादायक त हुन्छ, तर पनि पानीमा उमालेपछि सिस्नोका यी तत्त्वहरू नाश भएर जान्छन् होइन। यही विशेषता भएको सिस्नो पहिले मान्छेहरूलाई सजाय दिन, यातना दिन प्रयोग गर्ने गरिन्थ्यो। अब अहिले सिस्नोमा पाइने भिटामिन ए, भिटामिन सी, भिटामिन डी, लौह तत्त्व, पोटासियम, म्याग्नेसियम, क्याल्सियम जस्ता पौष्टिक पदार्थको कारण होइन उत्तरी वा पूर्वी युरोपमा यसको झोल लामो समयदेखि प्रचलित रहेको छ, सिस्नोको झोल बनाएर खाने होइन। यसमा प्रोटिन पनि पाइने भएको कारणले गर्दा भेजिटेरियनहरूका लागि अत्यन्तै उत्तम खाना मानिन्छ। हाम्रो घरमा त अब हाम्रोतिर त के हुन्छ, झोल भनेको हामीले झोलिलो कुरा खायौँ भने उही चिया खाने हो। अहिले त उही खाना खाँदा दाल नत्र चिया, त्यो बाहेक अरू केही पनि छैन। हामीले सिक्नुपर्ने र तपाईँ हाम्रै घर वरिपरि भएका चिजहरूलाई माया गरेर ती चिजहरूबाट फाइदा लिन जान्ने हो भने कति छ कति छ। अब सिस्नोको प्रयोग गर्ने विधिका कुरा गरौँ। 10 ग्राम सिस्नोको धुलोलाई 200 मिलिलिटर तातो पानीमा मिसाएर रातभरि भिजाएर होइन छोडिदिने र बिहान खाली पेटमा खाने गर्नुहोस् त, पेटसँग सम्बन्धी समस्या सबै गएर जान्छ। तपाईँको पेट सम्बन्धी कुनै पनि समस्या छ भने तपाईँ घर आएर जान्छ। सम्भव हुन्छ भने त काँचो सिस्नो होइन, काँचो सिस्नो ल्याउने र पिसेर मजाले बेलुका भिजाएर राख्ने, बिहान खाने। स्वस्थ रहनका लागि भित्री पेटको सफाइ अनिवार्य छ, यसको लागि सिस्नो जस्तो उत्तम विकल्प अरू हुनै सक्दैन। शरीरका भित्री अङ्गहरूको सफाइ गर्ने सिस्नोको सेवन जस्तो उत्तम विकल्प अरू हुनै सक्दैन मेरो प्रिय महोदय। हप्तामा एक दिन मात्रै भए पनि अनिवार्य रूपमा एकपटक सिस्नो खाने गर्नुहोस्, तपाईँलाई बहुत लाभ मिल्छ। यसरी हप्तामा एकपटक सिस्नो खाँदा पेटमा रहेका सबै विकारहरू दिशाको माध्यमबाट बाहिर जाने तथा जुन पित्तको थैलीमा भएको समस्या हुनसक्छ, जुन अरू पेटमा भएको समस्या हुनसक्छ, त्यो दिशाको माध्यमबाट सफा भएर बाहिर जान्छ र हामीलाई लाभ मिल्छ, हामीलाई फाइदा पुग्छ मेरो प्यारे महोदय। बहुगुण भएको यो सिस्नो गाउँघरमा बारीको डिलमा कान्लामा खोल्ला खोल्सामा पाइन्छ भने यसलाई व्यवस्था नगरौँ। तपाईँको घर वरपर सिस्नो छ भने अनिवार्य रूपमा हप्ताको एकपटक सिस्नोको सेवन गर्ने गर्नुहोस् र तपाईँको पहुँचमा यदि सिस्नो सकिन्छ, सम्भव हुन्छ भने हरियो सिस्नो, धुलो मुन्टा सिस्नो, यदि यो सम्भव हुँदैन भने सिस्नोको पाउडर धुलो भए पनि आफ्नो घरमा राख्ने र हप्तामा एकपटक सेवन गर्ने गरौँ। यो असाध्य नै लाभदायक छ। बिदा पाउँ जाओस्।